आवश्यक संख्या में जनसंख्या शौचालय के बीच को संबंध छ त्यो सोचे त्यति संख्यामा चाहिँ शौचालय बनाउनु पऱ्यो नम्बर एक. दोस्रो के हो भने त्यो शौचालय कहाँनिर छ त्यो जानकारी पनि दिनु पऱ्यो. शौचालय होला तर पब्लिकली त्यो मान्छे यहाँ सार्वजनिक शौचालय छ भने जुन छ नि विभिन्न ठाउँबाट हुन्छ नि हामी एक्ज्याक्ट मान्छेलाई जानकारी किनभने त्यो खास गरेर यो मेगा सिटी भन्छ नि यो महानगरपालिका ठुलो सहरहरूमा के हुन्छ भने बाहिरको आगन्तुकलाई बढी सार्वजनिक शौचालयको प्रयोग गर्नुपर्ने हुन्छ. आज संसारभरकै हिसाबमा हेर्दा नेपाल अनौठो रूपमा सरसफाइको एउटा सोसल मुभमेन्ट लिएर जान सकेको छ भने यसका पछाडि धेरै चुनौतीहरू छन्, तर यसले हामीलाई के प्रमाणित गर्यो भने यो सम्भव छ, गर्न सकिन्छ. तर कार्यक्रम र क्रियाकलापको रूपबाट बोकेर हिँड्यो भने यो सम्भव छैन. यसलाई एउटा सोसल मुभमेन्टको रूपमा सबैको सोसल एकाउन्टेबिलिटीको रूपमा लिएर गयो भने यो सम्भव छ भन्ने निष्कर्षमा हामी पुग्यौँ. हामीले अहिले सरसफाइको अभियानलाई अगाडि बढाइरहँदा सधैँभरि एउटा पीडा दिने चिज, मलाई पर्सनली चाहिँ पीडा दिने चिज एउटा थियो, त्यो सामाजिक अभियान सोसल मुभमेन्टको रूपमा अगाडि त लिएर आयौँ, हामी असाध्यै पछाडि परेको चिज, हामीले खोजी गर्न नसकेको चिज, अगाडि ल्याउन नसकेको चिज चाहिँ टेक्नोलोजी. नाम यसलाई सुहाउँदो, सहज अथवा अटोमेटिक, अटोमेटिक टोइलेटै भन्ने पनि हुन्छ कि सहज टोइलेट, अटोमेटिक टोइलेट, यस्तो एउटा नामाकरण गरेर त्यसलाई अभियानको रूपमा लिएर जाउँ. अब टेक्नोलोजीको सङ्घर्ष रुरलमा गर्नुपर्नेछ, अर्बनमा गर्नुपर्नेछ, पढाइ त झन् यति खतरा भइरहेछ, एउटा बाढी आयो भने, बाढीले त्यो पुग्यो भने तलको टोइलेटको सबै माथि आउने सम्भावना छ, हामीले गर्न तयारी गरिरहेछौँ. त्यहाँ केही टेक्नोलोजी दिन सकेन, सामाजिक अभियान मात्रै दिन सकेन. फोहोर मैलालाई एउटा ठाउँमा व्यवस्थित ढङ्गले नफालिदिकन तिमीहरूले फाल्ने त हो भनेर ठाउँ ठाउँमा जग्गा जग्गामा फालिदिने र काम गर्दाखेरि अब हेपाई गर्ने र तिमीहरूकै काम हो, तिमीहरूले नै गर्नुपर्छ भन्ने ठाउँ ठाउँमा फोहोरहरू जम्मा गरिदिने, अब फोहोरको गाडी आउँछ फोहोरको गाडीमा नफालिदिने, बाहिर वरिपरि अब स्कुल हो स्कुलको अगाडि सरकारी बजारमा काम गर्ने अब बजारमा बस्ने मान्छेहरू के गर्छन् भने बाहिर नै पुरा पेटीमै दिशा त्यही हाम्रो तरकारी बजारमै टोइलेट छ होइन, टोइलेटमा गरिदिँदैनन् कि बाहिर नै फोहोर गरिदिएको हुन्छ. अनि हामी के भन्छौँ कि त्यसरी टोइलेट छ त्यहाँ नफालिदिनुहोस्, त्यहाँ आछिन त्यो दिशा नगरिदिनुहोस्, त्यहाँ टोइलेट छ भन्दा के भन्छ तिमीहरूको काम के हो र तिमीहरू त्यस्तै काम गर्ने हो भन्छ. हामी चाहिँ बिहान 4 बजीदेखि बेलुका 4 बजीसम्म काम गर्छौँ होइन. हाम्रो चाहिँ यस्तो अब फोहोर मैलामा काम गर्नु मान्छेहरूलाई नै न पन्जाको व्यवस्थापन गरिएको छ, न मास्कको व्यवस्थापन गरिएको छ, किटको पनि छैन. अब फोहोर मैला नै फोहोर मैलाकै सरसफाइ गर्ने काम छ, तर हामी आफै नै हाम्रो हातमा पन्जा हुँदैन, मास्क हुँदैन, तिनीहरूको व्यवस्थापन गरेको छैन. अब जस्तो काम चाहिँ नगरपालिकाको वडा नगरपालिकामै सहर गर्नुपर्छ, तर तलब चाहिँ हामीलाई जम्मा 3500 दिएको छ, हाम्रो तलब बढिएको छैन.